नमस्कार साथीहरु, फेरि पनि नयाँ भिडियोमा स्वागत छ। आज म हजुरहरूलाई कुनै पनि मोबाइलको एपमा लक लगाउने तरिका सिकाउनु गइरहेको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी अलमा क्लिक गर्नुहोला। भिडियो सुरु गरौँ। सबैभन्दा पहिला हजुरले आफ्नो मोबाइलको प्ले स्टोरमा ओपन गर्नुपर्ने हुन्छ। यसरी प्ले स्टोरमा ओपन गर्नुहोस्। त्यसपछि हजुरले यहाँ सर्च गर्नुपर्ने हुन्छ एप लक। हजुरले देख्न सक्नुहुन्छ एप लक, यसरी एप लक क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हजुरले सबैभन्दा पहिला एप लक। मैले अलरेडी इन्स्टल गरेर राखेको छु, त्यही भएर हजुरलाई सजिलो होस् देखाउनको लागि भनेर मैले अलरेडी पहिले नै इन्स्टल गरेर राखेको छु। हजुरलाई म सिधै ओपन गरेर देखाउँदैछु। म सिधै हजुरहरूलाई देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ हजुरले एप लक, यसमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि हजुरले यहाँ देख्न यसरी आफ्नो एप लकमा यसरी प्याटर्न खोल्न सक्नुहुन्छ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ कुनै पनि एपमा लक लागेको छैन। यदि हजुरलाई कुनै पनि एपमा लक लगाउने हो, त्यही अनुसार हजुरले एप लगाउन सक्नुहुन्छ। म जस्तै हजुरहरूलाई देखाउनको लागि एउटा एपमा लक लगाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ हजुरले ब्राउजर, मैले ब्राउजरमा लक लगाएर देखाउँदैछु हजुरलाई। यसरी हजुरले ब्राउजरमा लक लगाउन सक्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ यहाँ ब्राउजर। त्यसपछि यहाँ हजुरलाई मैले देखाउँदैछु जिमेलमा पनि यसरी लक लागेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ क्यालेन्डरमा पनि यसरी लक अलरेडी लागेको छ। यसरी हजुरले आफ्नो कुनै पनि एपमा लक लगाउन सक्नुहुन्छ। हजुरलाई यो जानकारी कस्तो लाग्यो, कृपया लाइक कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। यदि हजुरले यसमा टक लागेकोलाई अनलक पनि गर्न सक्नुहुन्छ। अनलक गर्नको लागि हजुरले त्यसमै यसरी क्लिक गरेर हजुरले जस्तै एपमा लक लागेको छ त्यसलाई अनलक पनि गर्न सक्नुहुन्छ। यसको लिङ्क मैले आफ्नो भिडियोको डिस्क्रिप्सनमा राखेको छु, कृपया वहाँ गएर डाउनलोड गरेर हजुरले पनि आफ्नो मोबाइलको एपमा लक लगाउन सक्नुहुन्छ। थ्याङ्क यू।